नमस्कार दर्शकवृन्द, आज हामी दार्जिलिङदेखि 14 किलोमिटर जो गंगामाया पार्क भनिन्छ, दार्जिलिङले एउटा टुरिस्ट स्पट हो, त्यहाँ आइरहेको छौँ। त्यसर्थ यो बन्द भएको सायद 2017 होला भन्ने हामीले अनुमान लगाएका छौँ। त्यसर्थ जिटिए डिपार्टमेन्टले अब यो आजदेखिको खुल्ने जमर्को कसेको हुनाले आज हामी यहाँ आइरहेका छौँ। त्यसर्थ म आजदेखि यहाँ बोट स्टार्ट पनि भइरहेको छ, त्यसै गरी म बोटमै छु तपाईँहरूको बिचमा, म मिडल अफ पानी, म पानीको बिचमै छु, तपाईँहरूको पिटिसी दिइरहेको छु जो जसले मलाई हेर्नुहुँदैछ। त्यसर्थ तपाईँहरूलाई म एकपल्ट गङ्गा माया भिजिट गरेर तपाईँहरू फ्यामिली लिएर आउनु सक्नुहुन्छ, यहाँनिर साथीभाइहरूसित घुम्न आउनु सक्नुहुन्छ, भिजिट गर्नु सक्नुहुन्छ। यति राम्रो जग्गा रहेछ, सायद मेरो चाहिँ यो दुईपल्ट होला, आजसम्म दुईपल्ट हो। मलाई अझै मलाई यति साह्रो खुसी लाग्यो कि यहाँनिर आउँदा आज मैले बोटिङ गर्नु पाइरहेको छु, तपाईँहरूलाई उचित मूल्यमा बोटिङ पनि गर्नु पाइरहनु भएको छ। यहाँ अहिले लकडाउनको कारणले गर्दा यति राम्रो सफा सुगर यहाँ गङ्गा माया पार्क भइरहेको छ। त्यसर्थ दर्शकवृन्द, तपाईँहरूले हेरिरहनुहोस् गङ्गा मायाको कतिवटा भिजुअलहरू तपाईँलाई म यसरी नै दिइराख्ने कोसिस गर्नेछु। आजदेखि विद्युत गङ्गा माया भनिन्छ, त्यो खोलेको म यहाँबाट तपाईँहरूलाई बताउन चाहन्छु। हेर्नुहोस् गङ्गा माया यति सफा सुगर छ यहाँनिर। पछाडि तपाईँहरूले देख्नुहुँदैछ एउटा झर्ना, यति राम्रो झर्ना छ, तपाईँहरूलाई यो फोटो सुट गर्नुदेखि लिएर फोटो खिच्नु पनि मजा आउने जग्गा। अहिले पेन्डेमिकले गर्दाखेरि यति साह्रो सफा भइरहेको छ यो गङ्गा माया कि तपाईँहरूलाई एकपल्ट यहाँ भिजिट गरिदिने म तपाईँहरूलाई आह्वान गर्छु, हाम्रो लोकल च्यानल जसले हेर्नुभएको छ। यहाँ हेर्नुहोस् तपाईँहरूलाई म झर्नातर्फ लगिरहेको छु, यो झर्नाको पानी चाहिँ यहाँ आइपुग्छ टक्कै। लगभग 3 वर्षको अन्तरालपछि गङ्गामाया पार्कमा फेरि यो नौका विहार अर्थात् बोटिङ सुरु हुँदैछ र 2000 धेरै वर्ष बन्द थियो, एक समयको एकदमै विख्यात प्रमुख पर्यटन स्थल जो सहरदेखि साह्रै नजिकको र यति सुन्दर पर्यटक स्थल छ, रमणीय ठाउँ छ, जहाँ एउटा नौका विहारको बन्दोबस्त पनि थियो। तर धेरै वर्ष विशेष गरी 2017 आन्दोलनदेखि फेरि थन्कोमा बसेको यो गङ्गामाया पार्क फेरि चालु भयो, आजदेखि हामीले बोटिङ पनि स्टार्ट गऱ्यौँ नौका विहार। गङ्गामाया यो बाटो पनि सडक पनि ठिक थिएन, ड्राइभरहरूले रक गार्डनसम्म पर्यटकहरू ल्याएर गङ्गामाया पार्क नदेखाइ फर्काउने गर्थे र त्यसपछि फेरि हामीले बाटो पनि जिटिए मार्फत बाटो पनि तयार भयो, रोड पनि राम्रो भयो अनि गङ्गामाया पार्कमा बोटिङ पनि सुरु भयो, पर्यटकको लागि हामीले खोलिदिएका छौँ र आशा गर्छौँ अहिले त पर्यटक आउँदैछन् तर नगन्ने हातमा गर्नु सक्ने हातमा उलाले गर्नु सक्ने खालको पर्यटकहरू आउँदैछन् र हामी आशा गर्छौँ निकट भविष्यमा अझै राम्रो भएर जानेछ र अहिले फिलहाल 3 बोट हालेको छौँ, 2 बोट अझै हामीसँग छ। आशा गर्छौँ पर्यटकको सङ्ख्याको वृद्धि सँगसँगै यो हामीले जुन चाहिँ नौका पनि हामी बोट जुन चाहिँ छ पेडल बोट त्यो पनि हामी बढाउनेछौँ। पर्यटक त तपाईँहरू
जुन चाहिँ प्रोटोकल छ कोभिडको प्रोटोकल छ त्यो प्रोटोकललाई हामी फलो गर्दैछौँ. आज तपाईँले देख्नुभयो हामीले सेनिटाइजिङ मसिन केमिकल्सहरू दियौँ, ग्लोभ्स दियौँ, फेस मास्क दियौँ. जो काउन्टरमा बस्ने, टिकट बेच्ने र बोटिङ कम्प्लेक्समा बस्ने जो चाहिँ पर्यटकहरूको एकदम नजिकमा आउँछन्, जोगाजोगमा रहन्छन्, उनीहरूलाई लागि फेस मास्क हामीले दिएको छौँ राम्रो खालको. आज हामीले ह्यान्ड सेनिटाइजर पनि दियौँ, सेनिटाइजिङ मसिन दियौँ, केमिकल दिएछौँ ताकि समय समयमा यसमा के अरे सेनिटाइजेसन काम पनि होस्. आज त गङ्गामाया खोल्यो, डिपार्टमेन्टले अरू कुन कुन खोल्नेवाला छ र कस्तो तपाईँहरूको हुनु चाहिँ हाम्रो जति नै पुरानो पर्यटक स्थलहरू थिए उनीहरूलाई यताउति मेन्टेनेन्स गरेर हामीले चलायौँ, खोलिरहेका छौँ. विशेष नेक्स्ट दुई तिन दिनभित्रमा जामुनेको पनि नौका विहार अर्थात् बोटिङ काम सुरु हुनेछ, चालु गर्नेछौँ. हामीले सबै रेडी भयो, लेकमा पानी पनि भरिसक्यो अनि हाम्रो त्यहाँ बोट आएको छ र त्यो बोट पनि हामी चालु गर्छौँ.